म बेलाको बोलीलाई सम्झना चाहन्छु जीवन परिवारले कुन बेला के बोल्नुभएको थियो भन्ने कुरा है त्यो बिपीले दुई हजार नौ सालमै दलितलाई काङ्ग्रेसको महामन्त्री बनाए उत्तराधिकारी देउबा र पुत्र शशाकले दलितलाई पछाएर व्यापारीलाई मन्त्री बनाए यहाँले भनेको हो नि कुनै बेला भन्नुभएको थियो होइन अर्को एउटा म फेरि घटना सम्झिन्छु दूरदर्शी काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाले नौ सालमै दलित समुदायका धन धनमान सिंह परिवारलाई पार्टीको महामन्त्री बनाएका थिए त्यसपछिको पार्टीको उच्च पदमा कसैलाई ल्याएनन् भनेर चौधौँ महादेशन अगाडिदेखि यहाँले भण्डारण भएको थियो भलै यहाँलाई उम्मेदवार बनाए प्रतिस्पर्धी अरू पनि थिए जित्न सफल हुनुभयो होइन यहाँ मैले चाहिँ यो यसलाई प्रतिनिधिमूलक भोलिको यो भोलि कति ओजपूर्ण छ भनेर मैले जोड्न मात्रै खोजेँ कि उत्तराधिकारी देववा र पुत्र शशाङ्कले दलित पछाएर मन्त्री नाएँ भनिन्छ अब मैले मन्त्रीमण्डल चन्द्रजी मैले यो कहिले कुन सन्दर्भमा भने मलाई सम्झना छैन हेर्नुहोस् हजुर त व्यापारीलाई मन्त्री बनाए भन्ने कुरामा कहिले पनि छ सबै स्वाभाविक रूपमा होइन अब संसदमा रहेका अथवा संसद बाहिर रहेकालाई पनि मन्त्री बनाउने हाम्रो व्यवस्था छ संविधानमा होइन त्यसैले गर्दा दलितहरू समुदायबाट मन्त्रीमण्डलमा नगएको बेलामा हामीले त्यो स्वाभाविक रूपमा त्यो कुरा राखिन्छ नै होइन कतिपय क्याबिनेटमा त्यो खालको चाहिँ अवस्था देखियो होइन त्यस कारणले गर्दा मैले अब ती कुराहरू प्रसङ्गवस्ती कुरा उठ्यो होला अब आउने मन्त्रीमण्डलमा पनि यस्तै नहोला भनेर भन्न सकिन्छ होइन के अब चाहिँ सफ्ट कर्नरबाट बोल्न खोज्दै हुनुहुन्छ छ त्यति अलिक लाइनर होइन त्यो ठिक हो होइन स्वाभाविक रूपमा त्यो खालको जुन खालको परिस्थिति देखियो तिनै प्रतिक्रिया आउँछ हेर्नुहोस् अहिले पनि त्यस्तो खालको चाहिँ हामीले सोचेको जस्तो एउटा आम ज पब्लिकले सोचेको जस्तो मन्त्रीमण्डल बनेन भने यसका बारेमा नै क्रिया प्रतिक्रिया आउँछन् हेर्नुहोस् होइन mm. त्यसैले गर्दा अब बन्ने मन्त्रीमण्डलमा पनि नेपालको जुन भूगोल सुहाउँदो नेपाली जनताले को अपनत्व हुने खालको mm. यो त नेपाल भनेको त बहुजातीय बहुभाषिक बहु, बहु सांस्कृतिक बहु मुलुक हो नि त होइन त्यस गर्दा सरकार पनि तोक ढङ्गले झल्किनु पऱ्यो कि यो सरकार मेरो पनि हो भनेर आम जनताले भन्नु पऱ्यो अघि यहाँले भन्नुभएको थियो जस्तो अघि तेह्र पर्सेन्ट भन्नुभयो नेपालको अहिलेको जनगणना तेह्र पोइन्ट आठ पर्सेन्ट हो झन्डै चौध पर्सेन्ट झन्डै चौध पर्सेन्टको हारिमा दलित समुदाय छ होइन यति ठुलो जनसमुदायले एउटा अपनत्त गर्ने खालको सरकार चाहे त्यो प्रदेश सरकार होस् चाहे सङ्घीय सरकार होस् बनेन भने त स्वाभाविक रूपमा ती जनता निराश हुन्छन् हुँ। नि होइन भनेपछि अबको मन्त्रीमण्डल समावेशी हुनेमा हुनै पर्छ आशावादी हुनुहुन्छ होइन अहिले पुष्पकमल दाहालले नेतृत्व गरेको मन्त्री परिषदमा समावेशी चरित्रको मन्त्रीमण्डल त्यो हुन्छ भन्ने कुरामा म विश्वस्त छु अर्को यहाँको भनाइलाई नै म साभा लिन चाहन्छु भन्नुहुनु पाँच पटक मेरा पार्टी सभापति शेरबहादुर देव मन्त्री प्रधानमन्त्री भइसक्नुभयो उहाँले दुई दुई पटक जम्बो मन्त्री परिषद पनि बनाउनु भयो तर दलितलाई सहभागी गराउनु भएन त्रिपन्न सालको पहिलोपटकै उदाहरण लिउँ प्रधानमन्त्री हुँदा उहाँले सत्तालिस सदस्यीय मन्त्री परिषद बनाउनुभयो भयो एकजना पनि दलित त्यसमा हटाएनन् दुई हजार अन्ठाउन्न सालमा देउवा दोस्रो पटक प्रधानमन्त्री हुनुभयो त्यतिखेर देउवाले एकचालिस सदस्यीय मन्त्री परिषद बनाए त्यसमा पनि दलित हटाएनन् एकसट्ठी सालमा तेस्रो पटक प्रधानमन्त्री भन्दा देउबाको मन्त्री परिषदमा दुईजना हटाए अलिकति आशाको केन्द्र भयो त्यसपछि चौथो पटक प्रधानमन्त्री भन्दा चौसठी मन्त्री चौसठी सदस्यीय मन्त्रीमण्डल बनाए त्यसमा दुईजनालाई राज्य मन्त्री बनाए मिन विश्वकर्मालाई वाणिज्य मन्त्री र कर्णबहादुर विकलाई आपूर्ति मन्त्री बनाइए भनेर एउटा दृष्टान्त छ पछिल्लोमा फेरि कतिजना राखेँ योभन्दा अगाडि ओली बन्नुभन्दा यो प्रचण्डभन्दा अगाडि त्यो यहाँलाई झगझाएरै छ होइन दृष्टान्त यसरी छ तेह्र प्रतिशतभन्दा बढी दलित समुदायका बाहिर छन् उनीहरू हामी पनि समाजका मान्छे हौँ मान्छे मान्छे बिच किन विभेद मन्त्रीमण्डलमा समेत पार्टीले पनि विभेद गर्यो भनेर यहाँको आक्रोश छ त्यति बेलाको होइन अब यहाँले समीक्षा गर्दै गर्नुहोला यहाँ पनि मन्त्रीमण्डलको एउटा सशक्त दावेदार हुनुहुन्छ दुईपटक सांसदको सा। अनुभव छ पार्टीमा सहमहामन्त्री नै हुनुहुन्छ होइन केन्द्रीय सदस्य हुनुभएको छ जसरी पार्टी समावेशी भन्यो नि विभिन्न क्लस्टर छ होइन मधेसी समुदायबाट दलित समुदायबाट महिला समुदायबाट चा। हरेकबाट चाहिँ जसरी पार्टीको पार्टीको सङ्गठन अहिले संरचना बन्यो संहिता संरच संहितामा गए जस्तै मुलुक गए जस्तै पार्टीको संरचना पनि पार्टी त्यसरी गरिरहेको छ यहाँ पनि समावेशी दलित समुदायबाट सभामन्त्री हुनुभयो त्यो पनि निर्वाचित होइन अब त्यस्तै क्लस्टर चाहिँ जसरी संविधानले प्रदेशको परिकल्पना गर्यो जसरी तपाईँहरूले पार्टी विधानलाई परिवर्तन गरेर पार्टीको संरचना फेर्नुभयो नेतृत्वमा आउन सफल हुनुभयो त्यसै गरी मन्त्रीमण्डलमा पनि यो समावेशी क्लस्टर छ कि छैन जस्तो संसदमा त देखियो हरेक समुदायबाट यति यति आउने पनि भनेर नत्र निर्वाचन आयोगले त्यो अनुमति नै दिँदैन होइन मन्त्रीमण्डल विस्तारमा त्यस्तो क्लस्टर छ जसले सबै नेपालको अहिले वर्तमान ने संविधानले यति नै सङ्ख्या हुनुपर्छ भनेर भनिएको छैन तर मन्त्री परिषद चाहिँ समावेशी प्रकृतिको हुनुपर्छ भन्ने कुरा छ अब समावेशी भन्ने बित्तिकै कस्तो चलन छ त भने त्यहाँ एकजना महिला हालिदिएर पनि समावेशी हुने एकजना दलित राखिदिएर पनि समावेशी हुने एकजना जनजाति हालिदिएपछि पनि समा समावेशी हुने भन्ने ढङ्गले व्याख्या हुन्छ त्यसैले मेरो चाहिँ भनाइ के हो त भने कम्तीमा पनि संविधानले चिनेको जुन क्लस्टर बनाएको बना mm -hmm. छ नि सातवटा आठवटा क्लस्टर बनाएको छ ती क्लस्टरबाट जसरी नेपाली काङ्ग्रेस पार्टीमा अहिले हामी आठजना सहमन्त्री छौँ हजुर विभिन्न क्लस्टरका हजुर त्यसमा खसारे पनि छ मधेसी पनि छ महिला पनि छ जनजाति पनि छ थारू पनि छ मुस्लिम पनि छ दलित पनि छ महिला पनि छ यसरी आफ्नो क्लस्टर जसरी संविधानले चिनेको छ सोही बमोजिम कम्तीमा पनि मन्त्री परिषद बनोस् भन्ने हामीहरूको चाहना हुन्छ चा। त्यस्तो बनिदियो भने जीवन परिवारै पर्नुपर्छ जरुरी छैन जुसुकै पनि पर्न सक्छ त्यस कारण कम्तीमा राज्यले यो मन्त्री परिषद बनाउँदै गर्दा चाहे त प्रदेशको सरकार होस् चाहे सङ्घीय सरकार होस् यसै गरी तपाईँको चाहिँ समावेशी चरित्रको मन्त्री परिषद बन्यो भने यो राज्य हाम्रो पनि हो है भन्ने चाहिँ एउटा अपनत्व हुन्छ हेर्नुहोस् यहाँले भनेको जस्तै साँच्चीकै भन्नुपर्दा होला विगतमा केही व्यक्तिहरू मन्त्री परिषदमा हाम्रो समुदायबाट जानुभयो होला साँच्चीकै यो दलित समुदायलाई हेर्ने दृष्टिकोण छ नि नेपाली समाजमा अहिले पनि जातिपाती छुवाछुत भेदभाव अपमान तिरस्कार विभेद होइन मान्छेले मान्छेलाई गर्ने विभेद भनेको चाहिँ एउटा जनावरलाई भन्दा पनि बढी छ निकृष्ट ढङ्गबाट जुन विभेद गरिन्छ नि यो त कल्पनै गर्न नसकिने सोच्नै नसकिने यो टलरेट गर्नै नसकिने खालको चाहिँ यो विभेद छ हेर्नुहोस् त्यसैले गर्दा यो विभेदमा परेको वर्ग समुदायलाई माथि उठाउनका लागि राज्यले विशेष खालको चाहिँ अभियान सुरु गर्ने विशेष चाहिँ निगरानी गर्ने विशेष कार्यक्रमहरू ल्याउने र यो यिनीहरू पनि यो राज्यका महत्त्वपूर्ण चाहिँ ना महत्त्वपूर्ण व्यक्तिहरू हुन् र यो समुदायलाई हामीले पछि पार्न हुँदैन भन्ने एउटा दृष्टिकोण बनाउनु पऱ्यो नि राज्यले होइन त्यसैले गर्दा राजनीतिक पार्टीमा जो लाग्नु भएको हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूले त यो विभेदको अन्त्य गर्छु भनेर उहाँहरू राजनीतिमा हुमिनु भएको छ होइन चाहे त्यो नेपाली काङ्ग्रेसका अग्रज नेताहरू हुन् यहाँले अघि धनमानसिंह परियारको नाम लिनुभयो त्यति मात्रै छैन चन्द्रजी म प्रसङ्गवश भन्न चाहन्छु नेपाली काङ्ग्रेस पार्टीमा बिपी कोइरालाले दुई हजार तिन सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस जुन स्थापना गर्नुभयो दसजनाको कार्य समिति थियो दसजनाभित्र देवव्रत परियारलाई संस्थापक सदस्य बनाउनु भएको थियो है जसरी हामी कृष्णप्रसाद प्रसाद भट्टराई गणेशमान सिंहलाई संस्थापक सदस्य भन्छौँ नि त्यस्तै देवव्रत परियार संस्थापक सदस्य हुनुहुन्थ्यो सुवर्ण शमशेरले नेपाली काङ्ग्रेसको अर्को नेता हुनुहुन्छ सुवर्ण शमशेर उहाँले नेपाल प्रजातन्त्र काङ्ग्रेस स्थापना गर्नु दुई हजार पाँच सालमा त्यति बेला आरबी गहतराज भन्ने एउटा विश्वकर्मा समुदायको व्यक्तिलाई संस्थापक सदस्य बनाउनु भयो उहाँको कार्य समिति जम्मा बाह्रजनाको थियो हेर्नुहोस् नेपाली काङ्ग्रेसका त्यत्र शीर्षस्थ नेताहरू संस्थापकहरूले होइन जसरी पार्टीमा दलित समुदाय पनि यो राज्यको महत्त्वपूर्ण अङ्ग पुर्याउनु पर्छ भनेर पार्टी स्थापना गर्दा mm -hmm. अथवा प्रजातन्त्र ल्याउँदाखेरि राणा शासनको अन्त्य गर्नका लागि पञ्चायत व्यवस्थाको अन्त्य गर्नका लागि यतिसम्मको छ्यालिस सालको जनआन्दोलन बैसठी त्रिसठीको आन्दोलनमा धेरै मान्छेहरूले शहादत प्राप्त गरेका छन् हेर्नुहोस् mm -hmm. तपाईँले दलित समुदायको तपाईँले लिस्ट हेर्नुहुन्छ भने राणा शासनको अन्त्यका लागि पनि दलितहरूले धेरैले ज्यानको आहुति दिएका छन् ठिकै त्यसैले गर्दा आन्दोलनमा चाहिँ त्यति बेला चाहिँ यो दलितहरू पनि आन्दोलनमा त्यसरी योगदान हुने पार्टीमा त्यस्तै ढङ्गको योगदान हुने अनि जब चाहिँ निर्णायक तहमा पुग्नुपर्छ नीति बनाउने ठाउँ पुग्नुपर्छ मन्त्रीमण्डल त्यहाँ चाहिँ चाहि हुने त्यहाँ चाहिँ रोकिने यो त न्यायसङ्गत भएन नि कति राम्रो उदाहरण दिनुभयो यहाँले नौ सालको र पाँच सालकै उदाहरण दिनुभयो होइन दस सदस्य र बाह्र सदस्य संस्थापन समूहको पार्टी गठन गठन स्थापना हो संस्थापक सदस्यहरूमा दसजना र बाह्रजनाभित्र पर्नुभयो होइन तर अहिले देउवाकै नेतृत्व यहाँकै पार्टी सभापतिको कुरा गर्दाखेरि उहाँले अडचालिस सदस्य मन्त्रीमण्डल बन पनि बनाउनु भयो एकचालिस सदस्य पनि बनाउनु भयो एकचालिस सदस्यभित्र र अडचालिसभित्र चाहिँ अट्न सकेन यो दुर्भाग्यपूर्ण हो यहाँले दृष्टान्त दिइहाल्नुभयो होइन हामी समयको अन्त्यमा छौँ यो कुनै जात बातको कुरा होइन हामीले समावेशी चरित्र कति बोकेको छ नेतृत्वले र मन्त्रीमण्डलले भन्ने एउटा दृष्टान्त मात्रै पेस गरे हौँ होइन